पूर्व अङ्ग अर्थात् यसलाई कसरी सुन्ने कसरी गर्ने यो काम गर्नेले कस कसले कस्तो मुक्ति लाभ प्रदान गर्यो र यसको लागि कुन प्रकारको भयमान व्यक्तिहरूको पनि जीवन मुक्ति भयो र कसको जब कसरी जब यसलाई उद्धार भयो यी सबै प्रकारको प्रकरण यो जम्मा छ अध्यायको पूर्वार्धमा अर्थात् पूर्व अङ्गमा जसलाई भनिन्छ महात्म्य अर्थात् त्यसको आत्माको सम्बन्धीको विषयलाई पहिचान गराउन सक्ने महात्म्य अब यो छ अध्यायमा व्याख्या गरेको छ। त्यसमध्येमा यो श्रवण विधिको प्रकरण यो पहिलो दिनमा बताउने चलन छ। यसैले यो भागवत आजबाट सप्ताहको प्रारम्भ होइन, सप्ताह भनेको सात अह माने दिन, सात दिनको प्रोग्राम हो सप्ताह। तर हुन त जम्मा सात दिनदेखि आठ दिन त हुँदैन संसारमा, कसैको पनि सातै दिन हुन्छ। आइतबारबाट शनिबारको ओसार, शनिबारबाट शुक्रबारको ओसार, शुक्रबारबाट बिहिबारको ओसार, बिहिबारबाट बुधबारको ओसार। कोही प्राणी आठ दिनको त हुन सक्दैन। राजा परीक्षितलाई पनि सात दिनका दिनमा मृत्यु हुने भनेको छ नि, को पो आठ दिन बस्नेवाला छ र? त्यो त भोलि सुन्नुहोला नै। तर यस अर्थले गर्दा अब यहाँहरूलाई सप्ताह सात दिनको प्रोग्राम भन्दा छुट्टै यसको पूर्व अङ्ग पूर्वात्मा अर्थात् यसलाई भनिन्छ महात्म्य। अब यो महात्म्यहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। यो श्रीमद् भागवतको छैटौँ अध्यायबाट यसको श्रवण विधि अर्थात् सुन्ने प्रकारको विधान यसरी प्रमाण गरेको छ। अथ तेषां प्रवक्षाम सप्ताह श्रवणे विधिं सहैर्वशुभेश्चैव प्रासाद्यो विस्मृतः। अब यो भागवत भन्ने ठाउँको पहिला कुरा बताउँछु। एक दिन भगवान् श्याम बसदा शिवजी एक बाटो गइरहनु भएको थियो। आफ्नी पत्नी पार्वती मैयालाई वृषभारूढमा राखेर काखमा राखेर गइरहे बसेका थियो। भगवान् श्याम बसदा शिवजी सर्लक्क एक ठाउँमा आइपुगेपछि आफ्नो जब वृषभबाट ओर्ली बस्यो र त्यस ठाउँलाई आफू भैमा लट्ठी पसारिए झैँ गरिकन दण्डवत प्रणाम गरिबस्यो। जब दण्डवत प्रणाम गरिबसेको थियो पार्वतीले शङ्का लाग्यो, ओहो भगवान् यहाँ हजुरले मान्नुपर्ने मान्छे कोही देख्दिन, यहाँ मान्नुपर्ने जीवात्मा कोही छैन। हजुर जस्तो सर्वोपरि सर्वाधिदेव देवाधिदेव महादेव के का लागि कसलाई ढोगदी बक्सन्छ भगवान्? त शङ्का लाग्यो नि। पार्वती मैयाले आफ्ना स्वामीका हजुरमा राखी बक्सिएको बिन्तीलाई भगवान् शिवजी आज्ञा गर्नुहुन्छ, हेर प्यारी, आजभन्दा यहाँ 10,000 वर्ष अगाडि महायज्ञ सप्ताह यज्ञ प्रारम्भ भएको थियो। यही यज्ञ लगाएको ठाउँ म भन्दा पनि पवित्र र पावन हुने हुनाको कारणले यस जग्गामा मैले दण्डवत प्रणाम गरेको। यसैले यो जग्गा यति पवित्र र पावन छ मन्दी बोक्छ शिवजीले। अनि त्यसपछिबाट फेरि शिवजीदेखि पछाडि पार्वती पनि ओर्लेर दण्डवत गरिबोक्छु। अनि पछाडि विस्तार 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 फेरि पार्वती मैया र शिवजी गइरहे बोक्सिएको थियो। जाँदा जाँदा केही दूर भइसकेपछि फेरि ओर्लेर शिवजीले दण्डवत गर्नु। यो के का लागि भगवान्? अघि त 10,000 वर्ष अगाडि सप्ताह लगाएको ठाउँ भनेर ढोगी बक्स्यो, अहिले के त भन्दा अब 10,000 वर्ष पछाडि यहाँ पनि सप्ताह लाग्दैछ, त्यो पुण्य भूमिलाई मैले आजैबाट मान्नुपर्ने भएर ढोगेको। यसैले साम्ब सदाशिवजीले त्यस ठाउँलाई पनि ढोगी बक्स्यो। यसैले यस पवित्र पावन क्षेत्र नै सबभन्दा पवित्र यस भूमि नै रहेछ। पहिला कथा थाल्नुभन्दा पहिला यस भूमिलाई मेरो दण्डवत प्रणाम। अब कथा प्रारम्भ गर्छु। हापी देवताको साराको नमस्कार। प्रया भगवान् आराध्यदेव पशुपतिनाथ प्रभुको प्रार्थना, ग्रामदेव श्री कोटेश्वर भगवान्को प्रार्थना र यहाँ यज्ञ पुरुष भगवान्को प्रार्थना र यसमा आयोजक कमिटीहरू हुनुहुन्छ र मातृशक्ति सारा सम्पूर्णको अनुमतिको आधारमा यो श्रीमद् भागवत प्रारम्भ गर्न चाहन्छु। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहैर्वशुभे सेवा प्रायः साध्य विधि स्मृतः। अब जब भागवत लगाउने भनिन्छ, जब सप्ताह लगाउने भनिन्छ, अब यहाँ एउटा कुरा फरक मतमा के छ भन्नुहोला भने यो व्यक्तिगत रूपबाट लगाइएको सप्ताहलाई प्रयोजन गरिएको महात्म्यको प्रसङ्ग छ यहाँ। तर हामीलाई पनि यो जब लागू हुन्छ यस किसिमबाट त्यसलाई मनन और चिन्तन सकेसम्म गर्ने प्रयत्न सबले गरौँ। अथ दैवज्ञतु समाहूय मुहूर्तम प्रेक्षत नतः विवाहयादृशं वित्तं तादृशं परिकल्पयत। जब उत्तम तिथिको आयोजना गरेर दैवज्ञ भनेको ज्योतिष शास्त्र जान्ने विद्वानहरूका मुखारविन्दबाट यो भागवत कहिले लगाउने भन्ने कुराको निर्णय गरेर भागवतको प्रारम्भ गर्नु। भागवतको प्रारम्भ गरिसकेपछि अब सम्पत्ति नभई त कुनै यज्ञ नै हुन सक्दैन। कर्मकाण्डलाई त सम्पत्ति चाहिहालिन्छ। कति चाहिन्छ त सम्पत्ति भन्दाखेरि विवाहे यादृशं वित्तं तादृशं परिकल्पयत्।
विवाहमा जति चाहिन्छ त्यति भन्यो, अब विवाहमा कति चाहिन्छ? अहिले अहिले कसैका 10, 20, 30 लाख करोड रुपियाँको पनि विवाह भइराखेको छ हाम्रो यसै सहरमा। कसैको त अस्ति कता मैले देखाएको थिएँ टिभीमा, दुईजना टेका लगाएर गएर फेरि पत्रकार महासँग 10,000 रुपियाँ उनीहरूले दिए रे पनि भने टिभीमा देखाएको थिएँ कता। अब त्यो पनि विवाह हुँदो रहेछ, भाइ पनि गयो। अब कस्तो प्रकारको विवाह गर्ने त, अब कति चाहिन्छ त यहाँ भन्दा, जस्तो विवाह यसको भनाइको तात्पर्य त के सम्झाउनु पर्यो यहाँहरूले भनेदेखि, विवाह र भागवतमा सम्पत्तिको लेखा हुन सक्दैन। हुनेले जति भने पनि गरे हुन्छ, नभए नहुनेले भागवतको पुस्तक राख्नु, पूजा गर्नु, बस प्रारम्भ गरिहाल्नु भने हो है। विवाह यादृशम वित्तम तादृशम परिकल्पय, विवाह र जब भागवतमा सम्पत्ति यति कुराको आवश्यकता, श्रोत्रणा मोक्ष सूचक भनेको छ। जस्तो प्रकारले अब भदौ महिना, आश्विन महिना, मार्ग महिना, साउन महिना, त्यस्तै किसिमले आषाढ महिना, यस्ता पवित्र महिनाहरूलाई उत्तम मानिएको छ। र अनि कार्तिक महिना, आश्विन महिना, माघ महिना, फाल्गुन महिना, यी महिनाहरूलाई पनि मानिएको छ। वैशाख महिना त्यस्तै प्रकारले मानिएको छ। र यसमा सबैभन्दा यहाँहरूले विचार गर्नुपर्दछ के भनेदेखि, भक्ति और श्रद्धा र प्रेम सद्भाव पूर्वक जहिले गरे पनि हुन्छ, यसमै कसले दिने मर्त्य भक्ति श्रद्धा सम्बन्धित। यसै कारणबाट भक्ति र श्रद्धाका साथमा जहिले अब भगवान्को लागि कहिले कुन्दिन कुन्दिन गर्ने कुन्दिन नगर्ने, अब त्यो कहिले कहिले व्रत लिने लागेको, कहिले कहिले सुन्ने लागेको, कहिले कहिले नुहाउने लागेको, तिथि मिति र समय चाहियो, आज औँसी नुहाउनु पर्यो भने, अब सधैँ नुहाउनेलाई, सधैँ व्रत लिनेलाई, सधैँ नियम र सधैँ आचरणमा रहनेलाई हेराउनु कराउनु किन पर्ला, त्यसको लागि अन्यथा हुन सक्दैन, यसरी रहनु। र अनि यो श्रीमद् भागवत कस्तो छ भनेदेखि, दुरे हरि कथा केचित दुरे अच्युत कीर्तन, अरू अरू कुरालाई ढिलाइ नै हुन्छ, सुन्नुभयो, अरू अरू कुरालाई ढिलाइ हुन्छ, कुनै अप्ठ्यारो छैन। पाप गर्ने कुरामा भरसँग ढिलाउन पाए टरिहाले हुन्थ्यो, झुटा बोल्ने काममा भरिसँग टरिहाले हुन्थ्यो, त्यो भाषण शासन गर्ने कुरा नै अहिले हाल भरिसँग नगरि नै हुन्छ, झुटै कुरा गर्ने हो, हल हल भन्ने हो, हुने कुरा केही होइन। त्यसै कारणले त्यो झुटो बोल्ने ठाउँमा चाहिँ भरसके टरे टरोस्, बरु मिडियामा नआइरहोस्, चाहिए छैन कसैलाई। तर यसमा चाहिँ दुरे हरि कथा केचित दुरे अच्युत कीर्तन भनेको छ, यो चाहिँ धेरै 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 दुर्लभ जन्मका प्रभावबाट पाउने हुनाको कारणले यसमा चाहिँ ढिलाइ नगर्नु, चाँडो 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 झट्टै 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 आउनु, किनभनेदेखि सतम पियाय भोक्तव्यम सहस्र श्रणमाञ्चरे, सय काम बिताएर खानु, सबभन्दा खानु, खाइसकेपछि देख जाएगा, शतम बिहाय भोक्तव्यम सहस्र श्रण मान्छे, हजार काम बिताएर नहुनु, लाख काम बिताएर दान गर्नु, कोटी नाम हरि स्मरेत, करोड काम बिताएर हरिको नाम संकीर्तनमा दौडनु भनेको छु, यो 7 दिनलाई सब अब विदाबारी सबै काम हुँदा घर पनि अब गजबार, अफिस पनि बिदाई, सबै पढ्नेले पढ्नु, अरू काम सबै अरूले चाहिँ छोडेर त्यहाँ, पढ्ने चाहिँ पाठ्यक्रम फेरि जब दोहोऱ्याइदियो भन्दा नदोहोऱ्यो होला, अरू काम सब यतातिर लाग्छ, किनभने शास्त्रले यही प्रकारको निर्णय गरेको छ। त्रिय शूद्र ए च तेसरा बोधय तो भवे यो भागवत सुन्नका लागि, यहाँ त्रिजाति शूद्र जाति कोही कसैको अधिकार होइन, लैङ्गिक भेद हुन सक्दैन, जातीय भेद हुन सक्दैन, यही भनेको छ यहाँ, क्यो त्रियको सूत्र को पति को चाण्डाल किरात रुणान्द्र पुलिन्द पुलकसा आदि कङ्का यवना, ज्ञान रूपी महासागरमा डुबिल्की मार्नका लागि, भागवत ज्ञान रूपी महासागरमा स्नान गर्नका लागि यहाँहरू पर्नुहोस् भनेर साराञ्चललाई बनाउनु। र अनि त्यसै त्यसै अवस्थाका बिचमा अब फेरि अब यो शास्त्रमा के बताएको छ भनेदेखि, श्रीमद भागवत पिउस पानाय रसलम्पट, भागवत रूपी जब यस कारणबाट अमृतको कुण्डमा गएर हामी डुबौँ, यसैबाट भागवतबाट बडो कल्याण मण्डले चागन्त गर्न सर्वेशाम वासस्थानानि कल्पयत, आएका जनहरूलाई वासस्थानको परिकल्पना पनि गरौँ, बस्ने ठाउँको बन्दोबस्त मिलाउँ भनेको छ, भोलिबाट हाम्रो अटाउने छान छैन जस्तो लागेको छ, किनभने आजै भरियो, भोलिबाट अलिक बढ्ला पक्कै, तीर्थ अब कहाँ गर्ने नि भनेको छ, घरैमा गर्नु भन्ने छैन भागवत, तीर्थी बापी बने बापी गृहे वा श्रवणम मतम, विशाल बसुदा यत्र कर्तव्यम तत्कथास्थनम, अब यसको आधारमा तीर्थे बापी बने बापी, तीर्थमा गर्नु, जङ्गलमा गर्नु,
घरमा गर्नु अर्थात विशाल पशुता यत्र कर्तव्य तत्कथा स्थलमा सबैलाई भाग हुने ठाउँको विशाल चौरमा गर्नु जस्तो टोली खेल जस्तो ठाउँमा है मलाई यही कथाको आधारले म एकपल्ट टोली खेलमा सत्ता भन्नु पऱ्यो भनेर सुरु गरेँ मैले चारतिर भनिसकेँ त्यहाँ त्यस कारणले सबलाई पुग्ने ठाउँ तत्कथा स्थलम यसरी विशाल शोधनम यो के गर्ने ठाउँलाई के गर्नु शोधनम मार्दनम चैव भूमेर लेपन धातु मण्डलम अर्थात् पहिला सोर्नु बढार्नु लिप्नु गाईको गोबरले मण्डल तयार गर्नु अनि त्यसपछिबाट कसेरहरू सारा सङ्गणकले किनारा लगाउनु र अनि त्यसपछिबाट कर्तव्यम अब केराका थामहरू चन्दुवाहरू यिनै प्रकारका जन्डरीहरू यी सारा सम्पूर्ण रङ्ग बेङ्गका चित्र विचित्र फोटाहरू यस्ता प्रकारबाट भगवानको जब मन्दिरहरू जस्तो हुन्छ सुगन्धित लेपन अत्तरको जब उपासना धूप बत्तीको उपासना र अनि त्यसपछिबाट सारा सुगन्धित लेपनहरू श्रीखण्ड कुमकुम आदि गरिएका धूप बत्तीको उपासनाले यस प्रकारबाट एकैलाई सुशोभन गराउनु अनि त्यसपछिबाट श्रीमद् भागवत सुन्नका लागि कर्तव्यको निश्चित उदौमुखो भवित वक्ता उत्तरपट्टि कर्ता फर्केको खण्डमा पण्डित पूर्वपट्टि फर्कनु पूर्वपट्टि कर्ता फर्केको खण्डमा उत्तरपट्टि कर्ता पण्डित फर्कनु उदौमुखो भवित वक्ता श्रोता प्रामुखस्तता प्रामुखो भवित वक्ता श्रोता उदौमुखस्तता अथवा पूज्य पूज्यको पूज्यको मध्ये त पनि भनिहाल्छ है अर्थात् त्यो दिशा मिलेन के गर्ने अब कतैबाट पनि दिशा मिलेन भनेदेखि पूजा गर्ने व्यक्ति पूजा गर्ने थाली पूजा गर्ने व्यक्ति पूजा गर्ने थाली र अनि पण्डितले त्यही थालीलाई पूर्व सम्झेर जतापट्टि फर्किनु हुन्छ भने चाहिँ यति रमाइलो छ र हाम्रो शास्त्र हाम्रो हिन्दू संस्कृति रोकटोक कति छँदै छैन खुला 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 एकदम प्रतियोगिता खुला कतैबाट रोक छैन तब भन्यो सोच्छौ भने यसरी बस्छ नमिले के गर्छौ त भन्दा जहाँ मन लाग्छ त्यति फर्क त्यही थालीलाई पूर्व सम्झ भन्छ फेरि यस्तो आनन्द यस्तो शास्त्रको विधान छ र अब त्यसदेखि पछाडिबाट त्यस्तै अरू अरू विषयमा पनि हाम्रो त्यस्तै सरल छ त्यस्तै सरल छ पहिला भन्छ नखाइकन बस हि अहिले नखाइकन बस अनि खायो खानै मन लाग्यो के खाने भन्दाखेरि दुध खाऊ भन्छ त्यति पनि तरलले पुगेन चपाउनै पऱ्यो के खाने ठोस आरा भन्दाखेरिमा होइन अब फलफुल खाऊ फलफुलले पनि भएन अब के खाने भन्दाखेरिमा अब हुन्छ अलि छाली चाहिँ राम्रैसँग खाऊ भन्छ फेरि यस्तो आनन्द दिएको छ अनि त्यसमा नि केही लगाएन भने के गर्ने त भन्दा धेरै चाहिँ नखाऊ लघु आएर सुखा भयो दुई छाई खाएन खाऊ थोरै खाऊ भन्छ फेरि यस्तो आनन्दको शास्त्र छ कतै जब त्यस्तो किसिमबाट टाइट छैन यहाँ भन्नेले बिगार दिएर बर्बाद पाइराखेको नखाऊ भनेको छ ग्यास्ट्रिकको घर किन नखाने खायो हुन्छ खानु तर धेरै नखानु भनेको हो तर यस कारणबाट आखिरमा लघु आएर सुखा भयो यही भनेको छ अब यसरी मतलब भागवत सप्ताह श्रवण गर्नका लागि भनेको के छ भनेदेखि नि यहाँ बडा बडा विधान लाग्यो राम्रोसँग पूर्व सात लोकको परिकल्पना माथि तल सात लोकको परिकल्पना गर्नु मध्य भागमा भगवानको मूर्ति स्थापना गर्नु र लक्ष्मी अरू नारायण परमात्माको प्रार्थना गर्नु अनि त्यसपछिबाट बारम्बार सुन्ने भएका जनहरूका लागि सारा सम्पूर्ण गण जनहरूलाई राख्नु विरक्तिहरूलाई वैष्णवीहरूलाई ब्राह्मणहरूलाई वेदशास्त्र जान्ने जनहरूलाई यस्ता प्रकारले बोलाउनु अनेक धर्म विभ्रान्त अनेक धर्म अरू धर्म लागेका जनहरूलाई त्यति लायक छैन किनभने ऊ निन्दनीय हुन्छ यहाँ यज्ञलाई निन्दा गर्छ त्यस्तो यज्ञलाई निन्दा गर्ने व्यक्तिले नसुने पनि हुन्छ किनभने जो व्यक्तिमा जसको विश्वासको सङ्कट छ त्यो उसले सुन्न लायक छैन संसारमा धर्म छोडाले नसुन्ने हुन्छ यो धर्म छोडाले नसुन्ने हुन्छ किनभने धर्म छोडा भनेको के हो अलिकति फेरि अरूलाई ऊर्जा नमिलोस् अहिलेका मान्छेहरूलाई अन्याय गर्ने अत्याचार गर्ने भ्रष्टाचार गर्ने घुसखोरी गर्ने तस्करी गर्ने चोरी जारी पैठारी गर्ने सांसीमाना च्याप्ने यी को हुन् यी पापी हुन् यसरी सारा जनहरू जम्मा हुने भगवान कृष्णको प्रतिमा स्थापना गर्ने लक्ष्मीनारायण परमात्मालाई प्रदक्षिणा गर्ने नमस्कार गर्ने संसार रूपी सागरबाट कर्म मोहबाट नाश गर्ने भएका यस्ता भागवत रूपी कथालाई मेरो बारम्बार नभो नमगुण तुतिमिन्ति गर्नु ध्यान गर्नु मनन गर्नु अनि भगवानको मन्त्र बारम्बार पढ्नु ओम नमो भगवते वासुदेवाय द्वादशाक्षरी बाह्र अक्षर ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय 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 वासुदेवाय।
कथा छेदो दाम्पत्यम प्रतिभेदनम भन्छ निन्द्रा भंग गर्न हुँदैन ह मिलाइरहेको बेलामा आएर पति सुतेको किन काम भयो त उठाउने पर्यो नत्र किन जब उठाउनु त नि त सुतिरहोस् निन्द्रा भंग कथा छेदो कथामा भंग गर्न हुँदैन आफूले नसुनिने अरूले सुन्छ किन बात गरिरहने त्यसै कारणबाट अर्कालाई यसो यता सुन् त किन सुन्ने किन सुन्ने अर्कै कुरा सुन्न आएको त्यसको कुरा किन सुन्ने त्यो कथा छ दाम्पत्य प्रतिभेदनम भने त्रिपुरुषको पनि भेद अर्थात् भरसके नछुट्याइदिनु आफ्नो जीवनका एक प्रकारका पूरक छन् उनीहरू एकै ठाउँमा बसुन् बुहारीलाई छोराले लान्छु भन्छ भने लान्दिन बुहारी जान्छु भन्छन् भने जान्दिन दाम्पत्य प्रतिभेदनम यसमा पनि दोष हुन्छ भने छ क्या अर्को कुरा के भने छ भनेदेखि पितृ मातृ वियोग अर्थात् दुध खाने बालक र आमा नछुट्याउनु यो चाहिँ ब्रह्महत्या समान यो ब्रह्महत्या समानको पाप हुन्छ त्यसै कारणबाट हुन्छ एउटाले बोल्ने सबैले सुन्ने हो यो कथा भनेको मनन गर्ने हो चिन्तन गर्ने हो अरूले कीर्तन गाएको बेला चाहिँ सबैले भन्ने हो फेरि चुप लाएर बस्यो भने पाप घाटिए बस्छ भने के गर्ने होला जाने नजाने समर्थन त जनाउनु पर्यो नि तालीसम्म त दिनु पर्यो यही हो यस कारणले गर्दाखेरि मैले यसरी कथा श्रवण गर्दै बडा प्रेम साथसँग भावुक भएर बस्नु प्रेम साथ जगाउनु प्रेमले श्रवण गर्नु यसरी भागवतलाई बडा रसिक बनाएर लिएर जानु छोक्रोट बनाउनु रसै रसले आलय भनेको छ रसमालय अघि नै हाम्रो बुद्धघोषकजीले बताउनु भएको थियो नि रसमालय भनेर रसै रसको आलय रसै रसको डल्लो भनेको थियो जता र जाते पनि गुल्ले भएको न यसलाई छोक्रा लाग्छ न बोक्रा लाग्छ न बिहान लाग्छ हेर्नुहोस् कस्तो आनन्द सल्ल सल्ल जताड चाटे पनि जुन अध्याय सुने पनि जुन कन्द सुने पनि जुन दिनमा आउनु भए पनि यस्तो आनन्ददायक श्रीमद् भागवतलाई श्रवण गर्ने यस्तो प्रकारको मनोरथ पूर्ण गर्ने मनोरथ मध्ये यही हो सफल सर्वथातुया मनोरथ पूर्ण गर्ने हो भागवतको अर्थ एउटा छ भागवतको अर्थ भा माने भावना ग माने गति चिन्तै लाग्ने यो पुस्तक पाएपछि र गएर पलेट कसेपछि पुरा भाव हुने जस्तो लाग्छ के भएको त्यस्तो विश्वास फरकै छैन सोध्छु अझ त्यहाँका आयोजक कमिटीलाई कति पैसा उठाउने विचार छ भनेर सोध्छु अहिले पनि एउटा गुप्तचर विभागबाट सोधेको भन्नु भएन उहाँले र कति पैसा उठाउने भनेर यसो सोध्यो सोद्धाखेरिमा उहाँले त्यति भनेपछि ए त्यो त उठिहाल्छ त्यस्तो विश्वास यसै नै गर्दाखेरिमा भावने भावना ग माने गति ब माने वर्णन त माने तारण भावना गति सर्ववर्णन विस्तार गरेर तारिदिन्छ जो त्यही शास्त्रको नाम हो भागवत हामी भावनाको विकास गरौँ यही प्रकारको नीति हो र अर्को प्रकारको कुरो
मनोरथमा दिए हो भन्छ। तदग्र नियमाम पच कर्तव्यम श्रेष्ठ, अब सुन्दाखेरिमा सकेसम्म एउटै खला बसेर एउटै ठाउँमा बसेर एउटै आसनमा बसेर सुन्नु भनेको छ। तर अब हाम्रो यो सामाजिक यज्ञ भयो त्यो चाहिँ गृहमा गर्दा घरमा गर्दा भन्दा हो, यहाँ सभा हुँदैन, जो अगाडि आउँछ त्यही अगाडि बस्छ। ओके होइन त, म हिजो बसेको ठाउँ भनेर त्यसमा चाहिँ अतिक्रमण गर्नु मिल्दैन कि टक्क जब त्यही किसिमले पहिले आएर बस्नु होइन भनेदेखि म हिजो बसेको ठाउँ भन्नु खोज्नु मिलेन, यहाँ सबैको हो। यसै कारणले यो श्रीमद् भागवत नामको ग्रन्थ महान पवित्र, अब यो कथाका लागि कथा विघ्न नहोस् भन्नाका लागि वर्णम पञ्चमी प्राणम भनेको छ। पाँचजना ब्राह्मणको वर्ण गर्नु, आठवटा द्वारपालको वर्ण गर्नु, गणेश स्वरूप, द्रष्टा स्वरूप, उपवाचक स्वरूप र व्यास स्वरूप, यसरी र सबैको प्रतिनिधित्व गर्ने एउटा श्रवण गरिदिने महाराज परीक्षित स्वरूप पनि, पाप पुण्यको साक्षी सबै तिमीले सुन्दै होइन, हामी त कता कता जान्छौँ, सबैको जब अधिकारी आधिकारिक व्यक्ति समस्त प्रतिनिधित्व भूतो हम तपाईँ है भनेर एउटा परीक्षित भनेर पनि राख्नु भनेको छ। नभए आफैले सुनिदियो राम्रो हुन्छ, जुन परीक्षित राखेको झन् त्यस्तै त्यस्तै राख्दैन, केही न केहीको उता उता फर्किरहन्छ केही न केहीको, त्यसलाई जब अफेर भरे भन्न केही भन्न सक्दैन, त्यस्तालाई के राख्नु गरौँ, आफैले जति सुनिन्छ सुन्नु। यसरी श्रीमद् भागवतको लागि तयारी हुनु र त्यसकारणबाट कृष्ण भगवानको मन्त्र बारम्बार ध्यान गर्नु, मनन गर्नु, चिन्तन गर्नु, अनि त्यसपछिबाट सात रातसम्म यथाशक्ति धारणीय सैवै भनिया छ क्या। अब यो अलिक व्रतिकको नियम यस्तै यस्तै छ, सात दिनसम्मका लागि भुइँमा सुत्नु, खाट खटिया पलङमा उच्च आश्रममा नसुत्नु भनिया छ। अब त्यो तपस्याको विधान हो, तपी योगीहरूलाई हो, जङ्गलमा गर्दा भन्दा हो, अब हाम्रो सामाजिक कार्य हो, जसरी सजिलो हुन्छ त्यसरी सुत्नु, अब त्यही भन्नु हो के गरिन्छ, कहाँ गएर पक्का पढ्दैन, भोलिबाट आउनै सक्दैन म डाँडिए, अनि त के गर्नु, यस कारणले गर्दाखेरि यसरी श्रवण गर्नु सुन्नु। खानेकुरामा के खानु, भाव दुष्ट क्रिया दुष्ट शब्द दुष्ट भन्छ भनेर भन्छ, भाव दुष्ट नगर्नु, क्रिया दुष्ट नगर्नु, शब्द दुष्टका चिज पनि नखानु, जस्तो चिचिन्डो भन्यो नि त्यो चिचीको शब्द दुष्ट भयो है, भाव दुष्ट यसो हेर्दाखेरिमा त ती चिजहरू देखिन्छ नि, जस्तै गोल भेडा भनिन्छ होइन, यी देख्दाखेरिमा कता कता भाव दुष्ट, अब त्यो मुला नै जब भाव दुष्ट छ, खाँदैमा जब एकदम त्यसको जब ग्यास नै नराम्रो हुन्छ, यो पनि त्यस्ता यस्ता चिजहरू जब नखानु, जुन खाएर त्यो समानलाई विकृति हुन्छ, जुन खाएर त्यसको गन्ध आउँछ, त्यस्ता भाव दुष्टका चिजहरू नखानु, शब्द दुष्टका चिजहरू नखानु, यो भनेको हो। अनि त्यसपछिबाट आखिरमा निममा रहनु, अनि त्यसपछिबाट अब शास्त्रोक्त विधान बमोजिम नत्वा समुजिम दत्तारम प्रथम आश्रम आविशद अर्थात् पण्डितको आश्रम उच्च आश्रम राख्नु, सबैले देखिने अनि उहाँले नै सबैलाई देख्ने यस्तो बनाउनु भनेको छ। किनभनेदेखि अब यो रेडियोको समाचार सुनेर पुग्छ, टिभीको समाचार नदेखेसम्म पुग्दैन क्या, टिभीले समाचार भने बेला नदेखे समाचार सुने जस्तै लाग्दैन, छाया नआउने अनि समाचार मात्रै टिभीले भन्यो भनेदेखि त्यो टिभीले भने समाचार पत्यारै नलाए जस्तो कता कता खोल्लो जस्तो महसुस हुन्छ, रेडियोको समाचार चाहिँ नदेखे पनि हुन्छ, सुने मात्रै पुग्छ। त्यस्तै यसको अर्थ के भनेदेखि यो टिभी जस्तो भयो, अनि सुन्नेवालाले र भन्नेवालाको आम्ने सामनेको प्रसारण भएन भने त्यसले कथा भनेको र सुनेको हुँदै हुँदैन, मिल्दै मिल्दैन, किनभनेदेखि भन्नेवालालाई देख्न नपाएपछि त्यो कन्ट्रोल हुँदैन। अर्थात् जसमा हाम्रो शरीरमा यस किसिमबाट रोग उत्पादन हुन सक्ने अवस्थाको बेला अनि त्यसपछिबाट मृक्ष जातिहरू जो धर्मलाई पारणलाई विरुद्धाभास गर्नेवालाहरू प्रत्यक्ष जब तीर्थ भेद भइएछ अनि ब्राह्मण भएर वेद बिक्री गर्नको तयारी प्रसाद भण्डार भट्टराई काठमाडौँ नेपालमा बनेको वेद बिक्री गर्न हुन्छ भयो, तर वेद भनेको विचार मन्त्र, तिमी कति पैसा दिन्छौ म यो मन्त्र भनिदिन्छु भन्दै हिँड्नु चाहिँ हुन्न, त्यो चाहिँ म वेद बिक्री गर्नु हुँदैन भने अब त्यो किताब पाएर बिक्री गर्नु हुन्छ भयो, कोही अप्ठ्यारो हुँदैन, त्यो किताब बिक्री गर्नु हुँदैन भने अब होइन हुन्छ, त्यो त ज्ञान दिनु हो, त्यो त किन नहुने, तर यदि मलाई देऊ तिम्रो घरमा आएर तिमीलाई मन्त्र दिन्छु यस्तो चाहिँ भन्यो भनेदेखि त्यो ब्राह्मण वेद बिक्री गरेको समानको हुन्छ, त्यसको नभन्नु, त्यसलाई पनि जब परिराख्नु। खान नहुने कुरा पालाण्डु गृजनम अर्थात्
चौद्रम मसुरान्नाथ नानिकम हरे नागरतम चारणम नशितम प्रथाप्रति भनेको छ। अर्थात् लसुन नखानु, प्याज नखानु, गाजर मुला नखानु, रातो मुला नखानु भनेको छ। यसमा गन्दकै हुन्छ। अनि यस्ता यस्ता प्रकारले छ्यापी नखानु भनेको छ। ल अब मिजोले त्यस्ता कोही नखानु हाले के गर्नु है। अब दिलम तिलक हेर्छ गरी सानम कति बस्छ पनि भन्छ। दुई पाते भएर उम्रेको चिनी नखानु भनेपछि अब सबै नखाने भन्छ। मकैले त पिँडालो मन गरेर समाप्त हुँदैन। त्यसलाई के भनेदेखि भाव दुष्ट क्रिया दुष्ट शब्द दुष्ट भएका चिजहरू नखानु। अघि सात्विक पदार्थ भोजन गरौँ, मदिरा नखानु, मांस नखानु, गनाउने र सडेको पढेको कुहिएको गनाएको चिज नखानु। यस्ता चिजहरू शुद्ध पदार्थहरू भोजन गरौँ। त्यसरी खानु है। ब्रह्मचर्यमा रहनु, वेद वेदान्त र शास्त्र नीति र यस्ता प्रकारबाट रहनु, मौन व्रत बढी नबोल्नु, हरिको नाम संकीर्तन गर्नु, अब नभूमिकल प्रभुको चिन्तनमा मनमा मन्त्र प्रयोजन गर्नु। संसारमा दुईजना व्यक्तिले दुःख पाउँदैन भन्नु हो। मलाई त पूर्ण विश्वास छ यो कुरा। हाता काम मुखा राम जसको छ भने त्यो मानिसलाई कहिल्यै दुःख हुँदैन। हाता काम र मुखा राम छैन भने अनि त्यसका मुहा पट्टीमा कसै बोलाएका छन् त। हाता काम पनि छैन, मुखा राम पनि छैन, खाने बेला मिठो कोही दिन्छ त नि त। यसै कारणले हाता काम मुखमा राम त्यो कहिले नभयो। यो सबैले विचार गर्नु, हातमा काम मुखमा राम भयो भने टुट्दैन। मुखा राम जति यसरी नरिवल काम फलेको हिँड्छ नि, चिन्तनाले हिँड्छ, स्याउ कतै लगाएकै हिँड्छ। यसै कारणले सबैको जे चिज चिजको चाहिँ अङ्गुर हिँड्छ, ल्याएको फ्याँक्नु, कास्ता कास्ता चिज छ, मुखा राम जति कामानी भइसक्यो। अब कहाँको कामै नगरी सबै जोगी भएर पनि यसरी